दिमागको नसा बन्द हुँदा मस्तिष्क घात हुँदा स्ट्रोक हुँदा चाहिँ एक प्रकारको सिम्टम्स हुन्छ म सजिलोको लागि चाहिँ मैले बनाएको होइन त्यो चाहिँ यो पहिल्यैदेखिको एक्रोनिम हो बी फास्ट भन्ने क्या बी फास्ट भनेको चाहिँ कस्तो हुन्छ भने बी भनेको ब्यालेन्स एक्कासी रूपमा चाहिँ यो एक्कासी हुनु पऱ्यो फेरि बिस्तारो भइरहेछ होइन एक्कासी रूपमा ब्यालेन्स बिग्रियो भने पनि यो चाहिँ तपाईँको एकदम अलर्ट हुनु पऱ्यो कि मस्तिष्कघात भयो कि भनेर होइन त्यस्तै गरिकन अर्को भनेको ई भनेको आँखा एउटा या दुईवटा आँखाले चाहिँ एक्कासी रूपमा धमिलो देख्नु अथवा नदेख्नु यो पनि एउटा सिम्टम्स हो एफ भनेको फेसियल डेभिएसन बोल्दा बोल्दै मुख बाङ्गो हुनु हामीले कतिपय देख्छौँ बोल्दा बोल्दै बोल्न नसकेर लर्बरिने मुख बाङ्गो हुनु फेसियल डेभिएसन यो पनि एउटा सिम्टम्स हो ए भनेको आर्म विकनेस होइन यो हात या त खुट्टामा एक्कासी कमजोरी हुनु जस्तै चिया उठाउँदाखेरि कप उठाउँदाखेरि तपाईँको उठाउन नसकेर खस्नु यसरी हातलाई सिधा गर्दा यो हात एउटा हात खस्नु यो पनि एउटा चाहिँ मस्तिष्कघातको सिम्टम हो होइन अनि एस भनेको स्पिच बोल्दा बोल्दै बोलीमा लर्बराहट आउनु यो पनि एउटा मस्तिष्कघातको सिम्टम हो टी भनेको टाइमलाई किन जोड्छौँ भने मस्तिष्कघात भएको बिरामीलाई हामीले तुरुन्तभन्दा तुरुन्त अस्पतालमा ल्याउन सक्यो भने चाहिँ हामीले उसलाई पहिला जस्तै हिँड्न सक्ने पहिला जस्तै बोल्न सक्ने बनाउँछौँ यो उपचारबाट न्युरो इन्टरभेन्सन भन्ने उपचारबाट चाहिँ हामी बनाउँछौँ पहिला स्ट्रोकको उपचार चाहिँ विदेशमा कहीँ पनि सम्भव थिएन हामीले एउटा रगत पगाल्ने औषधि दिन्थ्यौँ 2015 अगाडि तर रगत पगाल्ने औषधिले चाहिँ के हुन्छ भने मोटो दिमागको नसा बन्द हुँदा फेरि त्यसले चाहिँ त्यति राम्रो रिजल्ट देखिएन अनि धेरैवटा स्टडीहरू हुन थाल्यो नेदरल्यान्डमा सबभन्दा पहिलो स्टडी चाहिँ नेदरल्यान्डमा भएको थियो अनि त्यो स्टडीबाट चाहिँ 2015 के निस्क्यो भने एक प्रकारको यन्त्र जुन छ यो न्युरो इन्टरभेन्सन मोटो दिमागको नसा बन्द हुँदा चाहिँ यो यन्त्र पठाएर चाहिँ त्यो जुन जम्मा भएको रगतको क्लट अथवा के कारणले गर्दा बन्द भयो त्यसलाई चाहिँ हामीले निकाल्न सक्यौँ भने चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको बिरामीलाई फेरि रक्त सञ्चार फेरि हुन थाल्यो भने चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ पहिला जस्तै हिँड्न सक्ने बोल्न सक्ने बनाउँछौँ यो 2015 तपाईँको विश्वभरि यो आएपछि चाहिँ हाम्रो नेपालमा अब तपाईँको यो चाहिँ 2019 सुरु भएको होइन हामी चाहिँ जस्तै 2015 एभिडेन्सले के भन्छ भने 6 घन्टाभन्दा भित्र बिरामी आउनुपर्छ र आउनुभयो भने मात्रै हामीले यो पद्धतिबाट चाहिँ हामीले चाहिँ उहाँलाई तपाईँको ठिक गर्न सक्छौँ होइन त्यसपछि क्रमशः रूपमा चाहिँ अध्ययन हुँदै गयो त्यस पछाडि अब अहिले लेटेस्ट 2017-18 गाइडलाइन्सले के भन्छ भने 24 घन्टाभन्दा बिरामीभित्रमा आउनुभयो भने अस्पताल बिरामीलाई फेरि पहिला जस्तै बनाउन सकिन्छ कुरो बुझ्नुभयो तर जति चाँडो आउनुभयो त्यति राम्रो हो है यो चाहिँ भने चाहिँ अहिलेको विन्डो पिरियड भनेको चाहिँ 24 घन्टा यो सिम्टम्स आएको 24 घन्टाभित्रमा बिरामी अस्पताल आउनु पर्यो जहाँ चाहिँ न्युरो इन्टरभेन्सनको सुविधा छ है अहिले पनि तपाईँको 4.5 घन्टाभित्र आउनु भने एउटा दबाई पगाल्ने औषधि दिइन्छ मोटो नसामा त्यति रिजल्ट राम्रो छैन तर पातलो नसामा एकदम राम्रो रिजल्ट छ मोटो नसाको लागि चाहिँ तपाईँको 24 घन्टाभन्दाभित्र बिरामी अस्पताल आउनुभयो जहाँ चाहिँ न्युरो इन्टरभेन्सनको फेसिलिटी छ होइन यो स्ट्रोकको उपचार गर्ने यसलाई मेकानिकल थ्रम्बेक्टोमी भन्छौँ यो पद्धतिलाई यसको तपाईँको जहाँ सुविधा छ त्यहाँ आउनुभयो भने चाहिँ हामीले बिरामीलाई त्यो तारबाट गएर त्यो नसा खोलिदिन्छौँ खोलिसकेपछि फेरि पहिला जस्तै हिँड्न सक्ने पहिला जस्तै बोल्न सक्ने बनाउन सक्छौँ